ललितपुर को ढोला हिटी मा घट्यो अचम्मै को घटना जेठाजुले बुहारी काटेको लाग्छ सबैलाई सपना सात जना बस्तथे परिवार मा सुखी थिए असाध्यै उज्जवल प्रज्वल अनि उनका श्रीमती मिली बसेका हदै प्रज्वल भाई थिए विवाह उनको भयो अन्तरजातीय लामा बुहारी भित्र्याउन उज्जवलले पनि साथ दिए कसको मनमा पस्न सक्दछ रको एक दिन अचम्मै भो रक्ताम्मे खुकुरीली उभेको छोरो देख्दा आमाको होस उडो हातका केही औंला छैनन् रगत तपतपी बग्या छन् कमजोर ठानेको जेठो छोरोलाई पुलिसले समाती लग्या छन् मोडल थिइन् अञ्जना लामा मान्छे अति मिलनसार कुकुरीले टुक्रा टुक्रा भुइँमा थियो लास लम्पसार बुन्दै थिए प्रज्वल र अञ्जना क्यानडा जाने सपना भावीको खेल यस्तै रहेछ नसिब अपना अपना डिप्रेसन मात्र होइन उनीलाई कि सिजोफ्रेनिया नै पो थियो के भूत पशु तत्क्षण उनीमा एक झपडमै ज्यान लिइदियो